नमस्कार विद्यार्थी साथीहरू, तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ र हालसालै टियु यानि कि त्रिभुवन युनिभर्सिटीले चाहिँ ब्याचलर फर्स्ट इयरको लागि भनेर चाहिँ परीक्षाको चाहिँ आवेदन फर्मको चाहिँ एउटा सूचना प्रकाशित गरेको थियो र त्यो सूचनामा चाहिँ तपाईहरुले चाहिँ घरमै बसेर चाहिँ अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ भन्ने खालको सूचना प्रकाशित गरिएको छ र धेरै साथीहरूलाई चाहिँ समस्या भइरहेको रहेछ कि घरमै बसेर कसरी फिलअप गर्ने है। तपाईसँग चाहिँ अब तपाईलाई चाहिँ म यो भिडियोमा चाहिँ घरमै बसेर कसरी चाहिँ फर्म फिलअप गर्ने भनेर सिकाउन गइरहेको छु हैन। अब यो फर्म फिलअप गर्न एकदमै सजिलो छ। तपाईले आफ्नो मोबाइलको प्रयोग गरेर पनि फर्म फिलअप गर्न सक्नुहुन्छ र आफ्नो ल्यापटपको प्रयोग गरेर पनि फर्म फिलअप गर्न सक्नुहुन्छ है। तर तपाईसँग इन्टरनेट कनेक्सन चाहिँ हुन जरुरी छ र फर्म फिलअप गर्नुभन्दा पहिला तपाईसँग एउटा पेमेन्ट गेटवे चाहिँ हुनुपर्छ है। हुन चाहिँ तपाईले चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा पनि त्यहाँ गएर पनि चाहिँ भोचर यानि कि जुन एक्जामको फी चाहिँ जम्मा गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईले इसेवा वा तपाईको आइएमई पे कनेक्टआइपीएस जस्ता पेमेन्ट गेटवेहरूको प्रयोग गरेर पनि सोझै क्याम्पसको खातामा पनि पैसा ट्रान्सफर गरिदिन सक्नुहुन्छ। र आज म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिन देखाउन गइरहेको छु र त्यो कम्प्युटरको स्क्रिनमा देखाएको सम्पूर्ण स्टेपहरु चाहिँ तपाईले मजाले फलो गर्नुभयो भनेदेखि तपाईलाई फर्म फिलअप गर्न खासै गाह्रो हुँदैन हैन। जसमा तपाईहरुलाई सहयोग गर्नको लागि भनेर यो भिडियो बनाएको र आफ्नो साथीभाइहरुलाई पनि यो भिडियो शेयर गरेर सहयोग गर्नु होला है त। यति भन्दै भिडियो सुरु गरौँ। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो कम्प्युटरको स्क्रिनमा हार्दिक स्वागत छ। अब म तपाईहरुलाई चाहिँ घरमै बसेर कसरी टियु को एक्जाम फिलअप गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। यो टियु को वेबसाइट रहेको छ। अब म तपाईहरुलाई सोझै केही त्यस्ता आवश्यक कुराहरुको बारेमा जानकारी गराउन गइरहेको छु। फर्म फिलअप गर्नुभन्दा पहिला तपाईलाई चाहिँ दुईटा कुराको चाहिँ आवश्यकता पर्छ। पहिलो चाहिँ पीपी साइजको फोटो चाहियो तपाईलाई। अर्को भनेको तपाईले क्याम्पसको खातामा जम्मा गरेको भोचरको चाहिँ तपाईले स्क्यान गरेको चाहिँ एउटा फोटो चाहियो है। तपाईले पीपी साइजको पनि स्क्यान गरेको हुनु पर्यो र अर्को तपाईले चाहिँ जस यसरी चाहिँ स्क्यान गरेको चाहिँ तपाईले पेमेन्ट गरेको भोचरको चाहिँ स्क्यान पनि चाहियो है। कसरी पेमेन्ट गर्ने त भन्ने सम्बन्धमा यदि तपाईसँग नजिकै राष्ट्रिय वाणिज्य बैंकको शाखा छ भनेदेखि सोझै त्यहाँ गएर क्याम्पसको खातामा तपाईहरुले चाहिँ जम्मा गरिदिन सक्नुहुन्छ र उक्त भोचरलाई स्क्यान गरेर अपलोड गरिदिन सक्नुहुन्छ। यदि होइन भनेदेखि तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईसँग चाहिँ इसेवा हुन सक्छ वा तपाईसँग कनेक्टआइपीएस हुन सक्छ वा तपाईसँग खल्ती वा अन्य कुनै ई वालेटहरु हुन सक्छ। त्यो ई वालेटहरुको तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तै इसेवाबाट ट्रान्सफर गर्नु पर्यो भने सोझै इसेवाको सेवामा जानुस् तपाई हैन, वेबसाइटमा जानुस्। तपाईको युजर नेम र पासवर्डमा लगइन गरे पश्चात तपाईले सिधै बैंक ट्रान्सफरमा क्लिक गर्नुस् है। बैंक ट्रान्सफरमा क्लिक गरे पश्चात तपाईको यो विन्डो खुल्छ है। त्यसपछि अब यहाँ तपाईले चाहिँ सोझै तपाईले एड बैंक अकाउन्ट पनि गर्न सक्नुहुन्छ, तर अहिले म गर्दिन। अब जस्तै तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ दुईटा अप्सन दिएको छ, बैंक ट्रान्सफर र सहकारी डिपोजिट है त। सहकारीको लागि गर्ने भने सहकारी, बैंकको लागि भने बैंक ट्रान्सफर। अहिलेको लागि चाहिँ हामी चाहिँ बैंक ट्रान्सफरै प्रयोग गर्छौं। त्यसपछि सबैभन्दा पहिला चाहिँ तपाईले बैंक सिलेक्ट गर्नु पर्यो है। जस्तै हाम्रो राष्ट्रिय वाणिज्य बैंक भनेदेखि राष्ट्रिय वाणिज्य बैंक भनेर सिलेक्ट गर्नुस्। अब तपाईले चाहिँ फ्रम बिलो अप्सन यु क्यान प्रोसेस फर द बैंक ट्रान्सफर भनेर भनेको छ है। अब तपाईले खाता नम्बरमा गर्ने कि मोबाइल नम्बरमा भन्दाखेरि खाता नम्बरमा हैन। अब तपाईले एकाउन्टको नम्बर हाल्नुस् यहाँ हैन। त्यसपश्चात तपाईले चाहिँ एकाउन्ट होल्डरको नाम राख्नुस्। जस्तै लमान मैले चाहिँ भोजपुर बहुमुखी क्याम्पस भोजपुर भनेर यसमा लगाएँ हैन। अब जस्तै अब यहाँ तपाईले खाता नम्बर चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईले अमाउन्ट चाहिँ टाइप गरेको हुनुपर्छ। जस्तै तपाईको 4780 रुपैयाँ मैले लगाइदिएँ है। अनि पर्पज भन्दाखेरि तपाईले बिल शेयरिङ गर्नुस्। अब रिमार्क्समा चाहिँ तपाईले पेड बाइ हैन, अब जस्तै दिपेश राई भनेर यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यदि यो अब तर इसेवामा चाहिँ के छ भनेदेखि तपाईले चाहिँ ल मानौ 1000 देखि लिएर 10000 सम्मको चाहिँ पेमेन्ट गर्दाखेरि 20 रुपैयाँ तपाईलाई चाहिँ सर्भिस चार्ज लाग्छ है। यहाँ माथि दिइरा छ हेर्न सक्नुहुन्छ। तर तपाईले कनेक्ट आइपीएस बाट गर्नुभयो भने है, यहाँ तपाईलाई चाहिँ 4-5 हजार सम्मको चाहिँ बिल पेमेन्ट गर्दाखेरि तपाईलाई भनेको मात्र 5 रुपैयाँको चाहिँ चार्ज लाग्छ, सर्भिस चार्ज लाग्छ यसको।
अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु कनेक्ट आइपिएसको अकाउन्टबाट चाहिँ कसरी सोझै क्याम्पसको खातामा चाहिँ पैसा ट्रान्सफर गरिदिने त। एकदम सजिलो छ। यसको लागि तपाईँले सिधै होइन अब जस्ट ट्रान्सफर टु भन्ने एउटा अप्सन दिएको हुन्छ। त्यस पश्चात तपाईँले ब्याङ्क एकाउन्ट भन्ने एउटा अप्सनमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात तपाईँले यो विन्डो तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ सबभन्दा पहिला भने एकाउन्ट नम्बर भनेर भनिरहेको छ। तपाईँले कुन चाहिँ खाताबाट पैसा पठाउने तपाईँको खाता यहाँ चुज गर्नु पऱ्यो। अब यहाँबाट चाहिँ ट्रान्जेक्सन अमाउन्ट भनेर भनिरहेको छ। ट्रान्जेक्सन अमाउन्ट चुज गर्नु पऱ्यो यहाँ है। जस्तै तपाईँले 4708 सरी 780 गर्ने 780 वा तपाईँको चाहिँ होइन अब कति जस्तै 630 गर्ने 630 होइन त्यसरी चाहिँ टाइप गर्नु पऱ्यो। जस्तै मैले 630 लगाइदिएँ। त्यस पश्चात तपाईँको यो साइडमा अकाउन्ट नम्बर भनिरहेको छ। अकाउन्ट नम्बर टाइप गर्नुहोस् यहाँ है। त्यस पश्चात यहाँ चाहिँ अकाउन्टको नेम भनिरहेको छ। जस्तै यसको लागि चाहिँ भोजपुर बहुमुखी क्याम्पस भोजपुर भनेर टाइप गर्नुहोस्। अब यहाँ ब्याङ्कको नेम भनेर भनिरहेको छ। अब म यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड भनेर चुज गर्छु। त्यस पश्चात यहाँ ब्रान्च नेम भनेपछि यहाँ चाहिँ भोजपुर ब्रान्च भइहाल्छ यहाँ है, भोजपुर ब्रान्च। अब यहाँ तल ट्रान्जेक्सन डिटेल भनेर भनिरहेको छ। यसमा रिमार्क्स हो यो होइन। तपाईँले यस्तो पेड बाई अब जुन मान्छेले पेमेन्ट गरेको उसको नाम यहाँ तल लगाइदिनुहोस् है। त्यसपछि ट्रान्सफर गरिदिनुहोस्। यसरी तपाईँले सोझै कनेक्ट आइपिएसबाट पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। अब यो बाहेक तपाईँले ई ब्याङ्किङ वा तपाईँको मोबाइल ब्याङ्किङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ पेमेन्ट गर्नको लागि। तपाईँलाई जुन उपयुक्त हुन्छ त्यही तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामी सोझै यो टियुको वेबसाइटमा आयौँ। अब यहाँबाट हामी कसरी फर्म फिलअप गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। अब हामी सोझै यो हाम्रो टियुको वेबसाइटमा आइसकेका छौँ। अब यहाँबाट म तपाईँहरूलाई चाहिँ कसरी अनलाइन फर्म फिलअप गर्ने भन्ने सम्बन्धमा सिकाउन गइरहेको छु। जब तपाईँले यो एउटा वेबसाइट खोल्नुहुन्छ tuexam.edu.np, त्यस पश्चात तपाईँको यो अप्सन आउँछ है अनलाइन फर्म क्याम्पस भनेर आउँछ। अनि यहाँ तल के भनिरहेछ भने क्लिक अबोभ इमेज टु गो अनलाइन फर्म भनेर भनिरहेछ। अब तपाईँले सोझै यो यस्तो खालको एउटा चाहिँ जस सानो चाहिँ जस कालो खालको यो छ नि हातको जस्तो नक्सा छ त्यहाँ क्लिक गर्नुहोस् है। त्यहाँ क्लिक गरेपछि तपाईँको यो अप्सन खुल्छ। अब यो अप्सनमा तपाईँले यहाँ चाहिँ केही त्यस्तो इन्स्ट्रक्सनहरू पनि दिइरहेछ त्यो पनि पढ्न सक्नुहुन्छ यदि तपाईँलाई केही गाह्रो भयो भने। तर अहिले म इन्स्ट्रक्सनहरू चाहिँ पढ्दिनँ है। तपाईँले यो इन्स्ट्रक्सनहरू पनि पढ्न सक्नुहुन्छ। अब यहाँ तल तपाईँलाई भनिरहेको छ स्टार्ट रजिस्ट्रेसन भनेर भनिरहेको छ। स्टार्ट रजिस्ट्रेसन गरिदिनुहोस् है। अब यहाँ तपाईँको दुईवटा अप्सन दिन्छ है, स्टार्ट रजिस्ट्रेसन फर 4 इयर्स ब्याचलर फर्स्ट इयर र स्टार्ट रजिस्ट्रेसन फर 3 इयर्स ब्याचलर्स फर्स्ट इयर भनेर भनिरहेको छ। यदि तपाईँको 4 वर्ष भने 4 वर्ष गर्नुहोस्, 3 वर्ष भनेदेखि 3 वर्ष गर्नुहोस्। अहिलेको लागि चाहिँ ल मानौँ मैले 4 वर्ष गरेँ। ल अब यसरी तपाईँले सिलेक्ट गरेपछि यहाँ रजिस्ट्रेसन नम्बर टाइप गर्नुपर्ने हुन्छ। अनि सर्च बाई रजिस्ट्रेसन नम्बर भनेर चाहिँ क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईँको यो विन्डो खुल्छ। अब यहाँ तपाईँले चाहिँ आफ्नो क्याम्पसको नाम होइन, जस्तै भोजपुर मल्टिपल क्याम्पस चुज गरेँ मैले। त्यस पछाडि तपाईँले प्रोग्राम भनेर भनिरहेछ कति वर्ष तपाईँको बिए हो कि बिएड हो कि होइन के हो, तपाईँले यहाँबाट आफ्नो फ्याकल्टी चुज गर्नु होला। र फ्याकल्टी चुज गरेपछि तपाईँले आफ्नो इयर चुज गर्नु होला। तपाईँको फर्स्ट इयर हो, फर्स्ट इयर चुज गर्नु होला। तपाईँको डेट अफ बर्थ र सबै कुरा फिलअप गरेपछि यहाँ तल तपाईँले कन्ट्याक्ट नम्बरहरू फिल गर्नु होला है। कन्ट्याक्ट नम्बर फिल गरिसके पछाडि जस्ट म यहाँ कन्ट्याक्ट नम्बर फिल गर्दैछु। अब एकछिन वेट गर्नु होला। ल कन्ट्याक्ट नम्बर फिल गरेपछि अब तपाईँलाई यहाँ चाहिँ फोटो मागिरहेछ। अब यहाँ तपाईँले आफ्नो फोटो र भाउचरको फोटो अपलोड गरिदिनु होला। अब अपलोड गरिसके पछाडि सबैभन्दा पहिला तपाईँले चाहिँ रेगुलर हो कि तपाईँको पार्सियल हो तपाईँले चुज गर्नु होला। त्यस पश्चात कोड हान्दै हान्दै सब्जेक्टहरू चुज गर्नु होला। अब यहाँबाट जस्तै म चाहिँ सब्जेक्टहरू चुज गरिरहेको छु। यसको लागि अलिकति थोरै टाइम लाग्न सक्छ। सिधै सब्जेक्टको नाम टाइप गर्दा पनि भयो, नभएदेखि चाहिँ कोड नम्बर टाइप गर्दा पनि हुन्छ। त्यस पश्चात यसरी चाहिँ आफ्नो कुन कुन सब्जेक्टहरू होइन अब कम्पलसरी सब्जेक्ट, मेजर सब्जेक्ट, माइनर सब्जेक्टहरू चाहिँ तपाईँले चुज गर्दै गर्दै जानु होला होइन। अनि त्यस पश्चात भनेको अब जस एकैछिनमा भइहाल्छ यो, यस्तो खासै गाह्रो छैन। अब गाह्रो भएको खण्डमा तपाईँले चाहिँ सरहरूसँग पनि सोध्न सक्नुहुन्छ। आफ्नो सम्बन्धित कलेजको हाम्रो सरहरूसँग कन्ट्याक्ट गरेर तपाईँले उहाँहरूसँग सोध्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ बिस्तारै बिस्तारै अब मैले सब्जेक्टहरू सिलेक्ट गर्दै गर्दै म अगाडि बढ्दैछु। अब यसरी सब्जेक्ट सिलेक्ट गरिसक्न अलिकति थोरै टाइम लाग्छ है, यस्तो खासै धेरै टाइम लाग्दैन। तर सही तरिकाले सब्जेक्ट चुज गर्नु होला, होइन भनेदेखि चाहिँ तपाईँलाई धेरै प्रब्लम पर्न सक्छ। यसरी तर यो गर्नुभन्दा पहिला चाहिँ तपाईँले आफ्नो भाउचर र आफ्नो फोटो चाहिँ अपलोड अनिवार्य गर्नु होला। त्यस पश्चात मात्रै तपाईँको रजिस्ट्रेसन सक्सेस हुन्छ। अब हेर्नुहोस् त यो मैले सबै सब्जेक्ट सिलेक्ट गरिसकेँ।
अब यस पश्चात तपाईँले चाहिँ तल यो सबमिट एप्लिकेसन भन्ने एउटा हरियो बटन दिइरहेछ, तपाईँले त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँको चाहिँ अनलाइन फर्मको प्रक्रिया पुरा हुन्छ। जस्ट एकछिन वेट गर्नु होला। अब म सिधै अब यहाँ सबमिट एप्लिकेसनमा क्लिक गर्दैछु। ल हेर्नुहोस् त, अब यसपछि तपाईँको रेजिस्ट्रेसन कम्प्लिट भइसकेको छ है त। आशा गर्छु तपाईँहरू सबैजनाले घरमै बसेर चाहिँ ब्याचलर फर्स्ट इयरको फर्म फिलअप गरिसक्नुभयो। र यदि तपाईँहरूलाई अझै पनि फर्म फिलअप गर्नमा समस्या भइरहेछ भने किन समस्या भइरहेछ तल कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँहरूको प्रतिक्रियालाई हेरेर रिप्लाई दिने कोसिस गर्नेछु। मैले जानेसम्म बुझेसम्म तपाईँहरूको क्वेसनको चाहिँ उत्तर दिने कोसिस गर्नेछु। र यति भन्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु तपाईँहरूसँग। त्यति जेलसम्मको लागि हस्त नमस्कार, जय नेपाल।